नमस्कार, आरटीएन एंटरटेनमेंट डायरी में म किरण सुरुमा अहिलेसम्म का मुख्य समाचार हेडलाइन। भारतीय नंबर को जीप सुनसरी में दुर्घटना हुँदा छ जना को मृत्यु। संसदीय दल को नेता चयन प्रक्रियालाई लिएर राजापामा विवाद चुलियो। निर्वाचन में जान संयोजक ठाकुरलाई नेता महत्व को दबाव। मुलुकभर वर्षा को क्रम जारी रहेकाले सतर्क रहन तटीय क्षेत्र का बासिन्दालाई सरकार को आग्रह। अधिकांश नदी में जलस्तर बढ्दो क्रम में रहेको भनाई। थाइल्यान्डको एक गुफा में हराइरहेका फुटबल प्रशिक्षक र 12 बालक 9 दिन पछि भेटिए, उद्धार में कठिनाई। र बेल्जियम तथा ब्राजिल विश्वकप फुटबल को क्वार्टर फाइनल में प्रवेश। आज राति स्वीडेन र स्विट्जरल्यान्ड तथा इंग्ल्यान्ड र कोलम्बिया बीच प्रतिस्पर्धा हुने। समाचार हेडलाइन पछि आर्टेन इन्टरटेनमेन्ट डायरी विस्तारमा। भदौ 1 गतेलाई प्रदर्शन मिति तय गरिएको अभिनेता द्वय अनुप विक्रम शाही र प्रशान्त ताम्राकार अभिनीत फिल्म जय शम्भूको अफिसियल टिजर सार्वजनिक भएको छ। टिजरमा माया प्रेमका कुरा भन्दा एक्सन सिन बढी छ। फिल्मको केन्द्रीय द्वन्द अभिनेत्री वर्षा शिवाकोटीलाई लिएर रहेको टिजरले देखाएको छ। उनका लागि दुई अभिनेता एक अर्कासँग भिडेका छन्। कहिले वर्षा प्रशान्तको अंगालोमा देखेकी छिन् त कहिले अनुपको हात समातेर पानीमा रुजिरहेकी छन्। चर्चित लोक तथा दोहोरी गायिका टिका पुनको नयाँ गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ, जुन गीतमा नेपाल चिनाइएको छ। गीतमा मेचीदेखि महाकालीसम्मको नेपालको भौगोलिक अवस्थासँगै पर्यटकीय स्थललाई समेटिएको छ। डोल्पा जाने रेलबाटो टाइटलको सो गीतमा नेपाललाई स्विजरल्यान्ड भन्दा पनि राम्रो भएको भन्दै चिनाइएको छ। नेपालमा राम्रा ठाउँ हुँदाहुँदै घुम्नका लागि हङकङ सिङ्गापुर लगायतका विदेशमा जाने गरेको भन्दै नेपालमै भ्रमण गर्न सुझाव दिइएको छ। नेपालका सगरमाथाका बेस क्याम्प खपथट, डोल्पा, जुम्ला, हुम्ला, मुस्ताङ, जोमसोम नै स्वर्ग भएको बताइएको छ। हिमाली रेलमार्गको परिकल्पना, जलविद्युत निर्माण, आन्तरिक पर्यटन प्रवर्धन, युवालाई स्वदेशमै रोजगारी दिएर नेपाललाई समृद्ध बनाउनु पर्ने सुझाव गीतबाट दिइएको छ। पूर्वका मान्छेलाई पश्चिम र पश्चिमका मान्छेलाई पूर्वका ठाउँबारे कम मात्र जानकारी हुने भएकाले एउटै गीतमा देशभरका महत्त्वपूर्ण ठाउँलाई समेटिएको गायिका पुनले बताइन्। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब बाँकी प्रसङ्ग। लगातार हिट फिल्म दिन माहिर, राजकुमार हिरानीको पछिल्लो निर्देशन रहेको चलचित्र सञ्जुले बम्पर कलेक्सन गरेको छ। सञ्जय दत्तको जीवनीमा आधारित सो फिल्मले यति बेला करियर सङ्कटमा रहेको रणवीर कपूरलाई समेत सञ्जीविनी बुटीको काम गरिदिएको छ। फिल्मले रिलिजको तेस्रो दिन अस्ति आइतबार 100 करोड कलेक्सनको कोसे ढुङ्गा पार गरेको छ। झन्डै 35 करोड भारूसहितको ओपनिङ डे कलेक्सन गरेको सञ्जु थप उजाइ लिँदै झन्डै 47 करोडको व्यापार गर्न सफल रह्यो। सञ्जुको वेकेन्ड कलेक्सन यस वर्ष रिलिज बलिउड फिल्मकै उच्च हो। रेस 3 र पद्मावतलाई समेत सञ्जुले धेरै पछि छोडिदिएको छ। रेस 3ले 3 दिनमा 106 करोड कलेक्सन गर्दा पद्मावतले 114 करोड कमाएको थियो। सञ्जुले यही अवधिमा 120 करोड भित्राइसकेको छ। फिल्म ब्याक टु दि फ्युचरका प्रमुख पात्र माटी मेक फ्लाइले लगाएको जुत्ता झन्डै 1,00,000 डलरमा बिक्री भएको छ। उनले लगाएको नाइ एयर ब्याग आफै लाग्ने तुना भएको जुत्तालाई भविष्यको जुत्ता भनिएको थियो। सो जुत्ता बिक्रीबाट आएको रकमले पर्किन्सन रोगको अनुसन्धानमा खर्च गरिनेछ। कलाकार माइकल जे फक्स सन् 1991 पार्किन्सन रोगसँग लडिरहेका छन्। बायाँ खुट्टाको जुत्ता मात्रै 92,000 डलरमा बिक्री भएको हो। हवस् त, यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। मध्याह बाह्र बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई म किरण बिदा माग्छु। नमस्कार।